आदरणीय दर्शकहरू, नेपालको कम्युनिस्ट आन्दोलनले 7 दशक पुरा गरिसक्दाखेरि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकारले काम गरिरहेको छ र नेपालको कम्युनिस्ट आन्दोलनले 7 दशक पार गर्दाखेरि विभिन्न खालका राजनैतिक उतार चढावहरू र वैचारिक आरोह अवरोह समेत पार गरेको छ। त्यसै सन्दर्भमा विशेष गरी सन् 1990 को विश्वव्यापी परिवर्तन र त्यो बेलाको विश्वव्यापी राजनैतिक खालको लहरका सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ विचार र नयाँ भावना, नयाँ विचार र नयाँ राजनैतिक लहर सिर्जना भयो र नेपालको कम्युनिस्ट आन्दोलनले र वामपन्थी आन्दोलनले नेपालमा जबरजस्त शक्तिका रूपमा आफ्नो हैसियत प्रदर्शन गर्यो। त्यही बीचमा नेपाली कम्युनिस्ट आन्दोलनलाई सृजनात्मक रूपमा अगाडि बढाउने र विशेष गरिकन मार्क्सवादलाई सृजनात्मक रूपमा अगाडि बढाउने क्रममा जननेता मदन भण्डारीले साँच्चीकै मौलिक र मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने कुरालाई व्यवहारत नेपाली कम्युनिस्ट आन्दोलनहरूको बीचमा अगाडि सार्नुभयो र उहाँले एउटा विशिष्ट वैचारिक राजनैतिक धारको नेतृत्व गरेर अगाडि आउनुभयो। र आज तर दुःखद कुरा, मदन भण्डारीको आम मान्छेले चिन्ने गरी भएको उदयको 5 वर्ष पनि पुग्दा नपुग्दै उहाँको रहस्यमय ढङ्गले जीव दुर्घटनामा परेर निधन भयो र त्यसपछि पनि मदन भण्डारी आज पर्यन्त नेपालको आम राजनैतिक वृत्तमा एक जीवित र शाश्वत पात्रका रूपमा रहिरहनु भएको छ उहाँको विचारका कारणले। त्यो विचार यस्तो थियो कि संसारभरि वामपन्थी आन्दोलनका विरुद्ध चलेका लहरलाई जोगाउनका लागि र वामपन्थी आन्दोलनको विपक्षी कोणबाट गरिएको हमलालाई वैचारिक रूपमा निस्तेज पार्ने विचार जनताको बहुदलीय जनवाद अगाडि सारेका कारणले नेपालको कम्युनिस्ट आन्दोलनको एउटा रक्षा कवच बन्न पुग्यो र संयोगले मदनको रहस्यमय हत्या भएको 25 वर्ष पुरा हुँदा नहुँदै नेपालको कम्युनिस्ट आन्दोलन संसारभरि सेटब्याक खायो भनिएको बेलामा आकस्मिक र चमत्कारिक ढङ्गले नेपालमा जबरजस्त शक्तिका रूपमा स्थापित छ। र आज हामीले त्यही विषयमा र विशेष गरिकन जननेता मदन भण्डारीको 68औं जन्मजयन्ती विशेष कार्यक्रमका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू र विशेष गरिकन मदन भण्डारीका स्वाभाविक उत्तराधिकार समेत रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग विशेष कुराकानी गर्दैछौँ। प्रधानमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अगाडि पृष्ठमा भने जस्तै गर्दा अलिकति रोचक पनि होला कि यहाँ 14 वर्ष लामो कारावास बस्नुभयो र यहाँ कारावास जाने बेलातिर मदन भण्डारीको राजनैतिक रूपमा त्यो उचाइ छवि वा त्यस्तो सक्रियता थिएन। यहाँले जेलभित्र मदन भण्डारीको नाम सुन्नुभयो, यस्तो नेता पनि हुनुहुन्छ अरे भनेर, र जेलबाट निस्किसकेपछि विभिन्न ढङ्गमा विभिन्न सन्दर्भमा त यहाँले व्यक्त गर्नुभएको छ। र फेरि पनि आम दर्शकलाई एउटा रोचक नै लाग्ला कि यहाँको पहिलो भेट मदन भण्डारीसँग हुँदा र त्यसको यहाँलाई आफ्नै जीवन, आफ्नै मनमा परेको इम्प्रेसन कस्तो थियो? साधारणतया मैले व्यक्तिहरूको सन्दर्भमा बढाइ चढाइ वा घटाइ मूल्याङ्कन गर्दिनँ। मानिसका विचारहरू मुख्य कुरा हुन्, विचारबाट व्यवहारहरू निर्देशित हुन्छन्। त्यसकारण उहाँका विचारहरू र ती विचारबाट निर्देशित व्यवहार, आचरण, अभ्यास, शैली, तरिका, तिनीहरू मैले पहिलोपल्ट मदन भण्डारीलाई भेट्दा नै म उहाँसँग राम्ररी प्रभावित भएको हुँ। उहाँमा असाधारण बौद्धिकता, तार्किकता, विश्लेषण क्षमता, यी सबै कुराहरू थिए र उहाँको विश्लेषणबाट मानिसहरू प्रभावित नहुने कुरै थिएन। उहाँमा इतिहासको ज्ञान थियो, सभ्यताको विकासको, संस्कृतिको विकासको, ज्ञानको उत्पत्तिदेखि लिएर आज विज्ञानको
प्रविधिको यस युगसम्म आइपुग्दा कसरी मानव जातिले विकास गर्दै आयो, सामाजिक प्रबन्धहरू गर्दै आयो, त्यसमा परिवर्तन र परिमार्जन गर्दै आयो, यसको बहुत राम्रो जानकारी थियो। र उहाँ सधैँ खुल्ला दिल राखेर, खुल्ला दिमाग राखेर, खुल्ला मस्तिष्कका साथ चिन्तन मनन गर्ने, अध्ययन गर्ने र निष्कर्ष निकाल्ने गर्नुहुन्थ्यो। उहाँ विगतका आफूले अध्ययन गरेका ग्रन्थहरूमा मात्रै भर पर्ने होइन। ग्रन्थ विगतका अनुभव हुन्। ग्रन्थहरूबाट आजको परिस्थितिको अध्ययन र भविष्यका आकाङ्क्षाहरू, भविष्यमा के गर्नुपर्छ ती कुराहरू हेरेर अगाडि बढ्दा मात्रै रचनात्मक, सृजनात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ, नत्र मान्छे पुरानै कुरामा अल्झिन्छ। तपाईँ हामी देख्न सक्छौँ थुप्रै विद्वानहरू विगतमुखी छन्, विद्वता छ, ज्ञान छ। ज्ञान भनेको पुराना शास्त्रहरूको अध्ययन, पुराना विद्वानहरूका अनुभवहरूको सङ्कलनलाई साधारणतया ज्ञान भनिन्छ, जो प्राप्त भइसकेको छ। एक समयमा, एक भूगोलमा, एक परिस्थितिमा प्रयोग भएका कुराहरू अर्को समय, परिस्थिति र अर्कै सन्दर्भमा उसै गरी लागु हुनै सक्दैन। त्यस कारण धेरै विद्वानहरू अर्थोडक्स हुने, धेरै विद्वानहरू असान्दर्भिक हुने, विद्वता छ काफी, तर त्यो विद्वता चाहिँ बढी विगतमुखी, विगत केन्द्रित। विगतको थुप्रो छ, उदाहरणहरू थुप्रो गर्न सकिन्छ। थुप्रो विद्वानका थुप्रै शास्त्रहरू पढेको हुनाले थुप्रै उदाहरणहरू गर्न सकिने, तर त्यो उदाहरण त मार्गदर्शक हुन सक्दैन। त्यो त त्यति बेलाको अनुभवको सङ्ग्रह हो। मार्गदर्शक हुनका लागि नयाँ भिजन आवश्यक छ, नयाँ चिन्तन आवश्यक छ। हो, यो कुरा चाहिँ मदन भण्डारीमा थियो। ज्ञान आवश्यक छ, नयाँ भिजनका लागि पनि ज्ञान बिना हुँदैन। तर ज्ञानैमा आश्रित भयो, ज्ञानैमा आधारित भयो, ज्ञानैको सेरोफेरोमा घुम्यो भने चिन्तन, नयाँ चिन्तन, इनोभेसन, रिसर्च, यो चाहिँ ज्ञानलाई आधार बनाएर अगाडि बढ्ने कुरा हो। तर त्यसैको सेरोफेरोमा, त्यस घेराभन्दा बाहिर नजाने होइन। बाहिर गएन भनेदेखि कुनै विज्ञानका तबसम्म आविष्कारित चिजहरू कै सेरोफेरोमा बसेका भएर त्यही अध्ययन गरेर तिनै उदाहरणहरू निकालिराखेका भए आइन्स्टाइन हुने थिएनन्। दर्शनका उही पुरानै कुराहरू जे प्राप्त भएका छन्, ती ज्ञान, तिनै ज्ञानको सेरोफेरोमा बस्ने हो भने कार्ल मार्क्स हुने थिएनन्। हेगेलहरू बसिरहने हुन्थ्यो। हो, हेगेल फायरबार्ग आदिहरूको त्यसै सीमामा बसिरहेका हुन्थ्यो। त्यसै गरेर लेनिन आफ्नो ढङ्गले अगाडि बढे, माओ सेतुङ आफ्नै ढङ्गले अगाडि बढे र माओ सेतुङको समयका परिवर्तनका, ठुला परिवर्तनका अनुभवहरू आफ्नो ठाउँमा थिए। त्यही अनुभवको सेरोफेरोमा बसेको भए तङ स्याओपिङको जन्म बुढेसकालमा भयो नि। जन्मिनु त बच्चै जन्मियो होला तङ स्याओपिङ, तर दुनियाँले तङ स्याओपिङ चाहिँ, तङ स्याओपिङ जन्मिँदा चाहिँ बुढेसकालमा जन्मियो। यस्तो हुँदो रहेछ। त्यो इनोभेटिभ आइडिया,
एउटा रचनात्मक आइडिया, पुराना अनुभवहरूको जगमा नयाँ भिजन, अहिलेका आवश्यकता र भोलिको लक्ष्य उद्देश्य। अहिलेका आवश्यकता पुरा गर्दै भोलिको उच्च उद्देश्यमा पुग्नका लागि यी कुराहरू आवश्यक पर्छन्। मैले मदन भण्डारीलाई भेट्दा त्यस्तो व्यक्ति भेटेँ शिशिर योगीको गीत जस्तै गीत गाउनुहुन्छ उहाँले, म एउटा मान्छे खोजिरहेछु जस्तै मैले खोजिरहेको मान्छे भेटेँ। म पनि शास्त्रहरूका विगतमा मात्रै अल्झिरहन चाहन्न। म नयाँ चिज गर्ने, नयाँ दृष्टिकोण राख्ने र नयाँ फड्का मार्ने त्यसमा विश्वास गर्छु। त्यसले मात्रै परिवर्तन ल्याउन सक्छ। मानव जातिको विकास, मानव सभ्यताको विकास, मानव सभ्यतासँगै ज्ञान विज्ञान प्रविधिको विकास, यी सबै कुरा त्यसै गरी भएका छन् नयाँ इनोभेसनबाट, नयाँ खोजबाट। त्यही कुरा म विश्वास गर्छु र एउटा शास्त्रको घेराभित्र, एउटा शास्त्रको, एउटा सिद्धान्तको पिँजडाभित्र, त्यो पिँजडा सुनकै भए पनि पिँजडै हो। प्राय गजबको गतिलो सुनको हिराजडित पिँजडाभित्र पस्ने, ढोका बन्द गर्ने, साँचो लगाउने अनि साँचो बाहिर फ्याँकिदिने गरेपछि त्यो हिराजडित सुवर्ण पिँजडाले केही पनि दिँदैन। यदि कठमुल्लावाद भन्छन् नि, जडसूत्रवाद त्यसमा अल्झिएर त्यसको सेरोफेरोमै बस्यो भने त्यसले केही पनि दिँदैन, चाहे त्यो हिराजडित सुवर्ण पिँजडा अमूल्य चिज नै किन नहोस्। तर त्यो पिँजडामा पस्ने हो भने, सिद्धान्तको पिँजडामा पस्ने हो भने त्यो पिँजडै हो। पिँजडाबाट मुक्त हुनुपर्छ र सोच्न पर्छ। पिँजडाका भित्ताहरूले दृष्टिलाई छेल्नु हुँदैन। प्रधानमन्त्रीज्यू, यहाँले एकदमै ठिकै भन्नुभयो कि जति बेला 46 साल 47 सालको परिवर्तनपछि मात्र नेपालको कम्युनिस्ट आन्दोलनमा कस्ता कस्ता विचार छन् भन्ने आम मान्छेले जान्ने अवसर पाए। त्योभन्दा पहिला कम्युनिस्ट आन्दोलनमा चाहिँ सिद्धान्तका लागि जीवनको आहुति दिने र त्यसलाई नै सबभन्दा ठुलो गर्व मान्ने एउटा लामो परम्परा रहँदै आएको थियो। र मदन भण्डारीले भन्नुभयो जीवन सिद्धान्तका लागि होइन, सिद्धान्त जीवनका लागि हो भनेर। ठ्याक्कै यहाँले पनि अगाडि भनेको त्यही सृजनात्मक कुरा होला। र दर्शकहरूका लागि, आम मानिसका लागि मदन भण्डारीका बारेमा धेरै कुरा थाहा हुँदै पनि यहाँको सम्झनामा र अहिलेसम्म बाहिर व्यक्त नभएको त्यस्तो हाँसी मजाकको कुरा, रमाइलो छेड वा मदन भण्डारी र यहाँको सहकार्य हुँदाखेरिको त्यस्तो अविस्मरणीय व्यक्तिगत वा राजनीतिक दुइटै, व्यवहारिक वा सैद्धान्तिक त्यस्तो कुनै छेड सम्झनुहुन्छ अहिले? साधारणतया मदन भण्डारीजी र मेरो पहिलो भेटदेखि अन्तिम भेटसम्मै हामीले त्यति हुन्छ नि ठट्टा रमाइलो हल्का फुल्का कुरा गरेर बस्ने त्यस्तो समय नै पाएन। कभी कभार सँगै बसेर खाना खाँदा गम्भीर कुरा भएनन् होला, अलिक हल्का फुल्का भयो होला। सँगै बसेर चिया खाँदा धेरै गम्भीर कुरा भएनन् होला। तर आम रूपमा भन्ने हो भने हामी सधैँ गम्भीर विषयमै छलफल गर्थ्यौँ। सैद्धान्तिक राजनीतिक वैचारिक प्रश्नहरूमै, दार्शनिक प्रश्नहरूदेखि वैचारिक प्रश्नहरू, सिद्धान्तका कुराहरू, विचारका कुराहरू, यिनीहरूका सन्दर्भमा र विभिन्न कुराहरूमा हामी परिभाषाकै सम्बन्धमा पनि, जस्तो परिभाषामा अल्मलिने, अल्झिने अथवा कतिपय कुराहरूलाई एउटा
आडम्बरी ढङ्गले उल्लेख गर्ने खालका परिपाटी हुन्छन्। त्यो परिपाटीमा हामी बिल्कुलै जान चाहँदैनथ्यौँ। मेरो पनि त्यो स्वभाव होइन र उहाँको पनि मैले त्यो स्वभाव ठ्याम्मै भेटिनँ। जेलबाट मैले पार्टीलाई थुप्रै पत्रहरू पठाएको थिएँ गोप्य रूपमा र पार्टीबाट मैले धेरै उत्तरहरू पनि पाएको थिएँ। तर म विचार सुल्झिएको, विचार मिल्ने र नजिकै हेर्ने या पछाडितिर हेर्ने पढेका किताबहरूको व्याख्या गर्नुलाई विद्वता ठानेर सन्दर्भ उल्लेख गर्ने र त्यसैलाई विद्वता ठानेर त्यसैमा रुम लिने त्यो मेरो कहिले पनि रुचि होइन। तपाईँले याद गर्नु भएको छ भने मेरो कुनै बोलाइमा, कुनै मन्तव्यमा, कुनै लेखाइमा म उद्धरण गर्दिनँ, किनभने 300 वर्ष अगाडिका बौद्धिक निष्कर्षहरूको उद्धरण गरेर आज कति उपादेयता हुन्छ। त्यसकारण आज यो भर्चुअल दुनियाँमा 300 वर्ष अगाडिका अनुभवहरूका निष्कर्षका उद्धरण गरेर मोबाइल एप्स कसरी चल्छ, त्यसकारण मैले अलिकति अगाडितिर हेर्छु। मैले जेलबाट छुटेपछि उहाँलाई भेट्दाखेरि के पाएँ भने उहाँसँग मेरो त्यसरी चिन्जान हुन नपाएको र उहाँका विचारहरू मैले बुझ्न नपाएको रहेछु। मैले पत्रहरू पठाइरहने भएको हुनाले उहाँलाई मेरा विचारहरूको बारेमा जानकारी रहेछ र उहाँ मेरा विचारहरूको राम्रो प्रशंसक पनि हुनुहुँदो रहेछ। हाम्रा विचारहरू मिल्दा रहेछ र त्यो मलाई एकदमै खुसी लाग्यो कि उहाँको ट्रेन्ड हेर्दा। म भर्खरै जेलबाट छुटेको थिएँ, त्यसकारण मलाई पहिलेदेखि नै बाहिर बसेर काम गरिरहेको नेताले पार्टी चलाउनुपर्छ, हाँक्नुपर्छ र मैले साथ दिनुपर्छ, किनभने म त भर्खरै छुटेको छु, मलाई कतिपय परिस्थितिको पनि राम्रो जानकारी छैन भन्ने मेरो मान्यता थियो। त्यो उहाँसँगको सहकार्यमा अथवा त्यसभन्दा पछिका साथीहरूसँगको सहकार्यमा पनि मैले त्यसलाई मेन्टेन गरेँ। आफू पछाडि नै बसेर सहयोग गर्नुपर्छ, किनभने म पछि नै जेलबाट छुटेको छु। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको पुनः अध्ययन विश्लेषण गर्नुपर्छ, हेर्नपर्छ र जेलभन्दा अगाडि मैले जे अध्ययन गरेँ वा जेलबाट मैले जे अध्ययन गरेँ त्योभन्दा बाहिर दुनिया फरक हुनसक्छ त्यो सोचेँ। त त्यसबाट उहाँलाई पाएपछि म अब उहाँले नेतृत्व गर्नुहुन्छ भन्ने कुरामा एक खालको विश्वस्त भएँ र उहाँले वास्तवमै नेतृत्व गर्नु पनि भयो। हाम्रा विचारहरू समान थिए र हामीले दस्तावेजहरू लेख्दा पनि कतिपय दस्तावेजहरू सँगसँगै पाठ गरेर या सँगै विचार गरेर त्यसरी पनि लेख्यौँ वा त्यसलाई सम्पादन गर्यौँ। उहाँमा सम्पादन गर्दा मसँग भन्दा उहाँसँग बढी लचकता थियो। म सम्पादन गर्ने मामलामा, लेखेको कुरा सम्पादन गर्ने मामलामा त्यति फ्लेक्सिबल छैन। आज पनि अहिले पनि त्यति फ्लेक्सिबल छैन म लेखेको कुरामा, किन मैले विचार गरेर लेखेको हुन्छु अनि त्यसमा अरू सम्पादन गर्न खोज्दाखेरि म त्यति त्यसमा सहमत भइहाल्दिनँ। तर उहाँमा चाहिँ सहमत नभए पनि बाटो निकाल्ने
नयाँ विधि निकाल्ने जुक्ति चाहिँ बढी थियो। त्यही कुरा लेख्ने अलिकति फरक भाषामा र समस्याको समाधान निकाल्दैन, त्यो खालको तरिका चाहिँ उहाँसँग बढी थियो र त्यो बढी फ्लेक्सिबल देखिन्थ्यो। ठिकै प्रधानमन्त्रीज्यू, यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि जुन मदन भण्डारीमा फ्लेक्सिबिलिटी भएको र ठ्याक्क 47 सालमा एकातिर वाम मोर्चा बनेर नयाँ परिस्थिति निर्माण भएको र उहाँले पृष्ठभागमा बसेर तपाईँहरूले सघाइरहेको सँगै काम गरेको र त्यही बेलामा माले र मार्क्सवादीको एकता, मार्क्सवादीको सङ्गठनका हिसाबले भन्यो भने साह्रै सानो तर व्यक्तित्व केही टावरिङ पर्सनालिटीहरू भएको त्यसलाई महसुस गर्नुभयो मदनले, यहाँहरूले समेत पनि, र विशेष गरी मदनलाई नै छिर्का जाला त्यसको त्यो एकताको बेलाको जटिलता र आज तपाईँहरूले फेस गरिरहेको जटिलताको बिचमा कुनै कम्पेरिजन गर्न मिल्ने छ कि? एकता र एकताको हिसाबले कम्पेयर गर्न मिल्छ। एउटा एकता त्यो पनि एकता, यो पनि हो एकता, कम्पेयर गर्न मिल्छ। तर जुन राजनीतिक मतभेदको स्थितिलाई निकट ल्याउने जबरजस्त प्रयास यति बेला भएको छ, त्यति बेला त्यो गाह्रो थिएन, हल्का थियो। उहाँहरूमा केही विचारहरूमा साधारण डेभिएसन भए पनि मूलतः त्यस्तो डेभिएसन थिएन। जुन पछिल्लो समयको एकताको प्रयासमा चाहिँ वैचारिक र व्यवहारिक नीतिगत र अभ्यासगत पक्षहरूमा निकै ठुला मतभेदहरू उराएका हुन्। ती मतभेदहरूलाई एक ठाउँ ल्याउनु त्यो सजिलो थिएन र अझै पनि त्यसका असरहरू हामी देखिरहेका छौँ र हामीले भनेका छौँ बहस ओपन गर्छौँ, छलफल चलाउँछौँ, वैचारिक छलफल र महाधिवेशन भनिरहेका छौँ। त्यो बेला एउटा नाममै पनि सुरुमा बडा मजाङ थियो नि, नेकपा एमाले नभनेर नेकपा एमाले भन्नु परेको, पछि आएर एमाले भन्नु परेको, मसिनो कुरा के? यस्तो एकताको प्रसङ्गमा यस्ता संकीर्णताहरू के चाहिँ पपुलर छ, लोकप्रिय छ, के कुरा चाहिँ जनताको नजरमा बिजाउँदैन, के कुरा जनताको नजरमा चाहिँ स्वीकार्य हुन्छ, जनताका लागि कर्णप्रिय हुन्छ, त्यो कुरा बुझ्ने र सफलताका लागि कुन कुरा साधक हुन सक्दछ त्यो कुरालाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने। त्यस बेला पनि एकताको प्रसङ्गमा केही नामका प्रश्न होस् वा यस्तै प्रश्नहरूमा संकीर्णता देखिएका हुन्। त्यो पछिल्लो समयमा पनि देखिएका हुन्। चिन्हकै सन्दर्भमा चुनाव लडेका बखत देखिया हो, सहमति भइसकेपछि पनि त्यसलाई उल्टाउने कुरामा देखिया हो। त्यसै गरेर जनताको बहुदलीय जनवाद जसले दुनियाँबाट कम्युनिस्ट आन्दोलन अत्यन्त डिफेन्सिभ भएको बेला, त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई विश्वकै एउटा मजबुत आन्दोलनको रूपमा चुनावी मैदानबाट अगाडि बढायो र अहिले पनि जुन कुरालाई विश्वास गरेर, जुन कुरालाई एउटा धरौटीको रूपमा मानेर जनताले मतदान गरे, अब त्यस कुराप्रति संकीर्णता र वैरभाव जन्ने कुरा कि त्यो चाहिँ राख्नु हुँदैन भन्ने कुरा त्यो कुनै तर्कको कुरा होइन, त्यो चाहिँ संकीर्णताको कुरा हो। त्यस्ता संकीर्णताहरू एकताका प्रक्रियामा रहन्छन्, त्यो खास समयपछि समाप्त हुँदै जान्छ। एकीकरण भइसकेपछि हामीले 46 सालको महाधिवेशनबाट वैचारिक नयाँ धार लिइसकेका थियौँ, समयानुकूल धार लिइसकेका थियौँ। प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली अपनाउने भनेर हामीले त्यो लिइसकेका थियौँ। जनताको बहुदलीय जनवादको चुरो त्यहीँनेरि आइसकेका थियो र जनताको बहुदलीय जनवादका विभिन्न महत्त्वपूर्ण पक्षहरू त्यहाँ सामेल भइसकेका थिए। एकता एकीकरण पछि त्यसमा अलिकति खचपच हुन खोज्यो र त्यसमा मदन भण्डारीले बहुदलीय जनवाद
नामक एउटा आर्टिकल लेख्नु बौद्धली जनवाद बारे भनेर बारे कोही साथीले त्यसलाई प्रकाशित गर्यो पुस्तिकाको रूपमा। त्यसले एउटा डिबेट जन्मायो। स्वाभाविक रूपमा त्यसले चेतनाको स्तर माथि उठायो। यो त भयो 47 साल 47 साल हिउँदकै कुरा हो त्यो। र 48 को सुरुमा चुनाव भयो। 47 पुसको अन्तिम हप्ता जसो 22 गते हामीले एकता एकीकरण गरेका थियौँ पूर्व मार्क्सवादीसँग। त्यसो भएपछि त्यो विवाद लगभग अलिकति समय चल्यो, अलिक मत्थर भयो। चुनावका बेला फेरि सामान्य ढङ्गले सबै चुनावमा गए र 5औं महाधिवेशनसम्म पुग्दा यो 47 सालबाट 48 साल गुज्रिएर 49 सालको पनि अन्तिममा कम्प्लिट 2 वर्ष जस्तो 2 वर्षको अवधि हामीले राम्रो छलफल गर्ने, वैचारिक छलफलहरू गर्ने, त्यसका दार्शनिक पक्ष, त्यसका राजनीतिक पक्ष, त्यसका सैद्धान्तिक वैचारिक पक्ष, त्यसका सङ्गठनात्मक पक्ष, त्यसका राजनीतिक प्रणालीगत पक्ष र त्यसका सामाजिक न्याय र समानताका पक्ष आदि कुराहरू र त्यसमा मानवाधिकार, वातावरणीय प्रश्नहरू समेतका कुराहरू र अरू विविध कुराहरू त्यसमा सामेल भए र जनताको बहुदलीय जनवाद एउटा सुविचारित विचारको रूपमा एउटा सङ्गठनलाई अगाडि बढाउन मार्गदर्शन गर्ने एउटा विचारको रूपमा यसो भन्दा फेरि यहाँ एउटा सिद्धान्तका नाममा बालका खाल उतार्ने प्रवृत्ति छ। मार्गदर्शक सिद्धान्त भन्यो भने त्यो मार्गदर्शक सिद्धान्त भनिरहनु पर्दैन, तर मार्गदर्शक भइराखेका हुन्छ, मार्गदर्शन गरिराखेका हुन्छ। त्यो चिज गर्ने स्थितिमा पुगेर नै 5औं महाधिवेशन भएको थियो। 5औं महाधिवेशनले जुन विचार ल्यायो त्यसले अन्त कम्युनिस्ट सिद्धिने, नेपालमा चुनावबाट कम्युनिस्ट सरकार बन्ने त्यो अवस्था आयो र त्यसले आफ्नो सामर्थ्य कलिलैमा पुष्टि गर्यो। बिचमा विभिन्न कारणहरू आए, त्यसलाई राम्ररी समाउन नसक्ने, त्यसको राम्ररी प्रयोग गर्न नचाहने, नरुचाउने वा नसक्ने विभिन्न खालका ट्रेन्डहरू देखा परे, जसले गर्दा कम्युनिस्ट आन्दोलनलाई अलिक धक्का पर्यो र कम्युनिस्ट आन्दोलनका नाममा असम्भव, अव्यवहारिक, उग्रपन्थी सोचहरू हाबी हुने कि त दक्षिणपन्थ आक्रमक भएर चाहिँ जानेर उसले जनताका अधिकारहरू खोसेर फेरि हामीले सबै अधिकार हाम्रै हातमा हालिबक्सेका छौँ भन्ने बाटोतिर लाग्ने यो दुईटा गलत ट्रेनहरू, त्यो दुईटै गलत ट्रेनहरू चाहिँ नै फस्टाउने खालको स्थिति बन्यो। जुन सही धार अगाडि जानु पर्थ्यो त्यो अगाडि जान नसकेपछि यदि तपाईँले झारपात टिपेर बिरुवालाई हुर्काउनुहुन्न, गोडमेल गर्नुहुन्न भने झारपात त हुर्किन्छ नै, बढ्छ नै र बिरुवा मर्छ। बिरुवालाई त तलै छोपेर नै त्यसले खतम बनाइदिन्छ। त्यस्तै खालको स्थिति चाहिँ पर्यो। सही विचार हाम्रो हातमा भयो, तर त्यो सही विचार चाहिँ दराजमा थन्किए जस्तो अवस्थामा गयो। त्यसको व्यवहारिक कार्यान्वयन भएन। जस्तो प्रधानमन्त्रीज्यू, जनताको बहुदलीय जनवाद आज पनि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा रक्षा कवच र बाँकी विश्वले नै यसबाट एउटा रेफरेन्स सन्दर्भका रूपमा सिक्न सकिने, शान्तिपूर्ण आन्दोलनका सन्दर्भमा भन्दाखेरि सिक्न सकिने एउटा विचार त रहेकै छ। जस्तो आजको दिनमा यहाँहरूले र यहाँको पार्टीले विशेष गरिकन
मदन भण्डारीका व्यक्तिगत र सैद्धान्तिक राजनीतिक रूपमा त विचार अगाडि छ, व्यक्तिगत रूपमै पनि गिजोलिएको परिस्थितिलाई सुल्झाउने जुक्ति यहाँले अगाडि भने जस्तै त्यस्ता खालको सन्दर्भमा यहाँहरूले अहिले सिक्ने कुरा चाहिँ के हो मदन भण्डारीबाट? सिक्ने कुरा मदन भण्डारीले आफ्नो समयमा जे गर्नु हो हामीले त्यसैबाट सिक्ने हो। हामीले अब उहाँले थप रचना गर्नुहुन्न, थप लेख लेख्नुहुन्न, थप प्रशिक्षण गर्नुहुन्न, थप प्रवचनको कुरा हुँदैन। त्यस कारण जे लेखेका छन्, जे व्यवहार गरिएको थियो त्यसबाट त्यसैमा अल्झिरहने मात्रै होइन, त्यसैमा सीमित हुने मात्रै होइन, त्यही किताबमा मात्रै सीमित भयो भने हामी अगाडि बढ्न सक्दैनौँ फेरि। त्यस कारण हामी फेरि रचनात्मक ढङ्गले पनि अगाडि बढ्नुपर्छ त्यसको गाइडेन्समा। अहिले केही स्वार्थवश, केही अवसरवादी तरिकाले फाटाफुट्ट जनताको बहुदलीय जनवादलाई होच्याउने खालका, अथवा यो त उदारवादी पुँजीवादको सिद्धान्त हो भन्ने खालका अभिव्यक्ति पनि फाटाफुट्टा आउन थालेको छ। त्यो अभिव्यक्ति बडो छेपारे पाराले आउँछ, रङ बदलेर देखिएर आउँदैन। अहिलेको सरकारको आलोचना गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्ने कि यस माध्यमबाट अस्वीकार गर्ने कि यसलाई अस्वीकार गर्ने बाटो जनताको बहुदलीय जनवादलाई बनाउने कि यसलाई अस्वीकार गरेर यस बाटो चाहिँ जनताको बहुदलीय जनवादलाई फेरि अस्वीकार गर्ने बनाउने, कतापट्टिबाट हमला गर्ने भन्ने खालका, तर हमला गर्ने प्रवृत्तिहरू छिटपुट यसो केही आइलाग्यो भने फुत्त टाउकोभित्र पनि तान्न सक्ने गरी, अनि फेरि मौका मिल्यो भने यसो टाउको चाहिँ फुत्त बाहिर निकाल्ने, अनि कुनै खतरा आइपऱ्यो भने सट्ट टाउकोभित्र राख्ने खालका प्रवृत्तिहरू छन्। जस्तो यहाँले भन्दै गर्दा विशेष गरी 48 सालको निर्वाचन सम्पन्न भइसकेपछि र त्यति प्रभावशाली नेता मदन भण्डारी, तर मार्क्सवादीसँग एकता भएको थियो, मनमोहनजीको सार्वजनिक रूपमा अझ टावरिङ पर्सनालिटी थियो, उमेरका हिसाबले पनि तपाईँहरूभन्दा निकै छिप्पिएको उमेरको, पाएको उमेरको हुनुहुन्थ्यो। त्यो बेलामा मदनले चाहेको भए संसदीय दलको नेता पनि मदन हुन सक्नुहुन्थ्यो, पार्टीको महासचिव हुनुहुन्थ्यो, कसैले च्यालेन्ज गर्ने थिएन। तर उहाँले मनमोहनजीलाई महासचिव संसदीय दलको नेता र पछि सिपी मैनालीलाई, पछि फेरि मदनको उभयश्री जगन्नाथ खनाललाई यहाँहरूले त्यस्तो गर्नुभयो। त्यो बेलामा त्यसो गर्नुमा तपाईँसँग पनि पक्का छलफल अन्तर्क्रिया त म्यासिभली भयो होला, त्यो घटनालाई कसरी हेर्नुहुन्छ? मनमोहनजीलाई दलको नेता बनाउने कुरा आम रूपमा पार्टी कार्यकर्ताहरूको मानसिकता, पृष्ठभूमि, इतिहास आदि कुराले मनमोहनजीलाई सहजै बनाउन सम्भव थिएन। त्यो मदन भण्डारी जस्ता स्थापित नेताले नै त्यसलाई लिड गरेर पार लगाउन सक्नुहुन्थ्यो। र त्यो पार लगाउनका लागि उहाँले चाल्नुभएका कदमहरू ठिक थिए, तर त्यही उदारता जस्ता कुराहरू हामीले पछिल्लो अवधिमा जे गऱ्यौँ ती चाहिँ त्रुटिपूर्ण रहे भन्ने व्यवहारबाट देखियो। जुन आन्दोलनलाई अगाडि लानका लागि हामी गतिशील हुनुपर्थ्यो त्यो अलिकति हाम्रा कमीहरू देखिए, गतिशील रहेन। र पदीय आकाङ्क्षाभन्दा देश र परिवर्तनका आन्दोलनहरूलाई बढी महत्त्व दिनुपर्ने, व्यक्तिगत आकाङ्क्षाभन्दा
तिनलाई महत्त्व दिनुपर्ने कुरा हो। सही कुरा त्यो हो। तर त्यसो नगरेर व्यक्तिगत आकाङ्क्षामा केन्द्रित हुने, महत्त्वाकांक्षामा केन्द्रित हुने, देश र जनताका आकाङ्क्षाहरूलाई माध्यम बनाउने, त्यो चाहिँ एउटा जप गर्ने त्यस्ता खालका प्रवृत्तिहरू चाहिँ रहे, जुन उपयुक्त पछि चाहिँ भएन। त्यो हामीले मदन भण्डारीबाट उपयुक्त ढङ्गले नसिकेको कुरा हो। ठिकै छ। आजको समयमा रिलेट गर्यो भने यहाँ जुन भन्नुभयो कि मदन भण्डारीले आन्दोलन, विचार, देश समाजलाई अगाडि सार्नुहुन्थ्यो र पदीय कुरा चाहिँ उहाँका लागि सेकेन्डरी थियो भन्ने कुरा त्यही घटनाक्रमले देखाउँछ। तर पछाडि यहाँहरूले अहिले वर्तमान अवस्थामा दुईवटा पार्टीका बिचमा एकता गर्नुभयो, एकताले निर्वाचनको परिणामबाट एउटा ऐतिहासिक उपलब्धि पनि प्राप्त गर्नुभयो, तपाईँ सरकार पनि चलाइराख्नु भएको छ। तर नेकपाका बारेमा आज वा मदन भण्डारीको उत्तराधिकारवाला पार्टी, कसैलाई अन्यथा लाग्दैन भने उत्तराधिकारवाला पार्टी नेकपा हो, त्यसभित्र पदीय कुरा प्रधान छ कि विचारको कुरा प्रधान छ? आम कार्यकर्तामा विचारको कुरा प्रधान छ। केही व्यक्तिहरूको सम्बन्धमा मैले भन्नु परेन, लिडरसिपका व्यक्तिहरूको सम्बन्धमा तपाईँहरूले सार्वजनिक ढङ्गले देखिहाल्नु भएको छ। त्यस सम्बन्धमा जुन कुरा सार्वजनिक ढङ्गले प्रकट भएको छ त्यसलाई मैले थप केही व्याख्या गरिरहनु पर्दैन, किनभने बजारमा सामान गएको छ बिक्रीका लागि र तपाईँ खुद बजारमा सामान हेरेरै किन्नका लागि उपस्थित हुनुहुन्छ भने सामानको बारेमा हरियो छ कि पहेँलो छ कि ओइलाको छ कि छैन कि भनेर अरूले भनिदिनु पर्ने केही पनि हुँदैन, किनभने तपाईँले आफैले देख्नुहुन्छ। त्यसर्थ आम कार्यकर्ताहरूमा देश र जनताप्रतिको निष्ठा, तर मुख्य मेजर लिडरसिपमा चाहिँ लिडरसिपको एउटा देश जनताको बारेमा चर्चा गरेको, कुरा गरेको, त्यस्तो भन्दा बढी आफ्नै बारेमा चिन्ता गरेको, आफ्नै भविष्य खतरामा परेको वा उज्यालिएको यस्तै कुराहरूमा अल्मलिएको त्यो चाहिँ देखिन्छ। त ठ्याक्कै यसैमा जुन जनताको बहुदलीय जनवादका सन्दर्भमा भन्दाखेरि तपाईँले पार्टी एकता गरेका बेला सारमा सम्पूर्ण कुरा जनताको बहुदलीय जनवादको तपाईँहरूको एकीकृत पार्टी अहिले नेकपाको दस्तावेजमा सबै कुरा पाइन्छ। नाममा 47को एमाले भन्नु परे जस्तो एउटा मार्क्सवादी हो, एउटा चाहिँ माले भएको हुनाले लेनिनवादी भनेर झुन्ड्या जस्तो चाहिँ त ठ्याक्कै त्यसै गरेर भन्न नमिल्ने, तर जनताको जनवाद भनिएको परिवेशलाई यहाँले कसरी? त्यसमा के भने आन्दोलन निर्माण गर्ने, एकीकृत गरेर एकीकृत आन्दोलनलाई मजबुत बनाउने ध्येय र त्यस नाममा आन्दोलनलाई कब्जा गर्ने र आफ्नो हित अनुकूल, आफ्नो स्वार्थका लागि प्रयोग गर्ने उद्देश्यहरू भिन्न हुन्छ। त्यो उद्देश्यहरू जानी नजानी सुसुप्त रूपमा पनि आएका हुन सक्छन्। त्यसमा नेता भनिएकै कार्यकर्तामा पनि स्पष्टता नरहेको हुनसक्छ। त्यो दोष तमाम नेता कार्यकर्तालाई दिन सकिँदैन। त्यो दोष केही को मात्रै हुनसक्छ। यो कसको हुन्छ त्यस्तामा दोष भन्दाखेरि दरबारमा उहिले कि छोरासँग सतर्क हुनुपर्ने कि भाइसँग सतर्क हुनुपर्ने। भाइले पायो भने सिकाउने वंशै विनाश गरिदिने, भाइले पायो भने वंशै विनाश गरिदिन्छ, किन ऊ आफू हुनु पर्यो। छोराले पायो भनेदेखि अरूलाई विनाश गरिदिन्छ र आफू बाँकी रहन्छ र शासकमा जान शासक बन्छ र बन्ने परम्परा, अथवा बेठिक बाटोमा लाने सम्भावना, त्यो सम्भावनाको लाभ लिन सक्ने ठाउँबाट मात्रै हुनसक्छ।
भन्दा धेरै तलतिरबाट हुँदैन, धेरै तलबाट नजिकै वरिपरि माथि। र ठ्याक्कै आज प्रधानमन्त्रीज्यू यहाँलाई भन्यो भने यति शक्तिशाली पार्टीको झन्डै 10 लाखभन्दा बढी सदस्य मोटामोटी रेकर्ड तपाईँहरूको अझै बनिएको छैन भन्नुपर्ने कुराले तपाईँलाई सबभन्दा बढ्ता दुख्थो हो, छुट्टै कुरा छ। तर 10 लाखभन्दा बढी पार्टी सदस्य भएको र पपुलर जनमतका हिसाबले 52% बढी जनमत प्राप्त गरेको, अगाडि नै भने मैले 2/3 प्राप्त गरेको संसदमा र तलदेखि माथिसम्म नेकपाको वर्चस्व कायम भएको यो परिवेशमा नेकपा कहीँ न कहीँ अल्मलिएको छ। त्यस्तो सन्दर्भमा यद्यपि हाइपोथेटिकलै क्वेसन हो यो, त्यसलाई यहाँले भने जस्तै गरेर मदनले फेरि प्रवचन दिन सक्नुहुन्न, प्रेसिडेन्ट दिन सक्नुहुन्न, लेख लेख्न सक्नुहुन्न भन्ने ढङ्गले भन्न त सकिएला। तर फेरि पनि यदि यहाँको ठाउँमा मदन भएको भए आजको जुन गुत्थी छ नि, गुत्थीको जुक्ति के हुन सक्थ्यो होला? अनि त्यसरी त अनुमान गर्न सकिन्न, किनभने मदनले गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। पार्टीलाई लोकप्रिय बनाएका छौँ, पार्टीलाई प्रतिस्पर्धाबाट अगाडि बढाएका छौँ, पार्टीलाई राष्ट्रिय सभा समेतको गर्ने हो भने 2/3 स्थितिमा पुर्याएका छौँ। र निर्वाचनको माध्यमबाट अब शस्त्र सङ्घर्ष, जनयुद्ध आदि कुराहरूबाट अगाडि जाने समय छैन, युग छैन। त्यो त सक्यो, च्याप्टर क्लोज भयो। त्यसो भएको हुनाले जनतामा लोकप्रिय, उचित, सन्तुलित, वैज्ञानिक, सम्भव कुराहरू लिएर अथक ढङ्गले जनतामा जाने र जनताको विश्वास जितेर सरकार बनाउने, बहुमत प्राप्त गर्ने यो बाटो हाम्रो पार्टीले दुनियाँका कमसेकम बुर्जुवा पार्टीहरू त चुनाव लड्ने नै भनिहाल्छन्, त्यसमा कुनै कुरै भएन। अझै पनि चुनाव लड्ने, सरकारमा नजाने, चुनावै नलड्ने कम्युनिस्टका नाउँका यस्ता पनि छन्, यस्ता अनेक पार्टी हो। र अहिले पनि जनयुद्ध, शस्त्र सङ्घर्षका नाममा अझै पनि केही तर्साउने, थर्काउने, सङ्कलन गर्ने, अर्थ सङ्कलनका पार्टीहरू पनि केही जिन्दगी चलाउने पार्टी नामका केही समूह पनि छन्। यी सबै दुनियाँभरिका यस्ता, नेपालमा मात्रै छन् भनेको होइन, संसारका अनेक मुलुकहरूमा साना साना छन्। उनीहरूका लागि पनि यो एउटा शिक्षा हुनसक्छ। अथवा कम्युनिस्ट बाहेक गैर कम्युनिस्ट पनि हुनसक्छ, जनताको साँचो अर्थमा पक्षमा जानुपर्ने। किन मैले कम्युनिस्ट बाहेक अरू पनि भनेको भने अब पुँजीवाद हिजोको पुँजीवाद रहेन। हिजोको पुँजीवाद भन्दा जे बुझिन्थ्यो, जे थियो पुँजीवाद, त्यो रहेन। त्यसमा धेरै फेरबदल आइसक्यो। समाजवादका थुप्रै मान्यताहरू, मोडलहरू, तिनीहरूका राम्रा अभ्यास भएकाले त्यो पुँजीवादले लिएर गयो, त्यो आफूले आफ्नोमा सामेल गर्यो। कम्युनिस्ट आन्दोलन पनि हिजोको कम्युनिस्ट आन्दोलन रहेन। पुँजीवादले भनेका कतिपय कुराहरूलाई पनि त्यसले पनि एडप्ट गर्यो। यी उपलब्धिहरू मानव जातिले प्राप्त गरेका उपलब्धि हुन्, कसैका निजी उपलब्धि होइनन्। त्यसर्थ सामाजिक न्याय, समानता र समृद्धिका कुरा कसैले गर्छ भने, शान्ति र सुशासनका कुरा कसैले गर्छ भने त्यो यसले गरेको हुनाले ठिक र यसले गरेको हुनाले बेठिक भन्न सकिँदैन। प्रधानमन्त्रीज्यू, आज हामीले मदन भण्डारीको 68औं जन्म जयन्तीका अवसरमा विशेष गरी मदन भण्डारीको विचार, उहाँसँग यहाँको सङ्गत र मदन भण्डारीको उत्तराधिकारवाला पार्टीको आजको परिस्थितिका बारेमा यति व्यस्त समयका बावजुद पनि यहाँले यति सविस्तार कुरा गरिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म उहाँप्रति, उहाँले देशलाई लगाउनु भएको गुणप्रति अत्यन्तै कृतज्ञता साथ प्रशंसा गर्न चाहन्छु। र उहाँले जुन बाटो देखाउनु भएको छ त्यो नेपालका लागि असाधारण उपयोगी छ, दुनियाँका लागि पनि उपयोगी छ। यस अवसरमा म उहाँका बाटाहरू, उहाँले देखाउनु भएको
मार्गलाई अनुसरण गरौँ भन्ने सबैलाई आग्रह गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु र यहाँहरूलाई धन्यवाद। हस्, धन्यवाद।